यो मैले अघि भनेको सिन्डिकेटलाई, यो अहिले भनेको माफिया तन्त्रलाई, मैले भनिरहेको भागबण्डालाई, लुछाचुडीलाई हामीले तोड्न सकेनौँ भने मलाई लाग्छ तपाईको पनि भविष्य सुनिश्चित छैन, मेरो पनि भविष्य सुनिश्चित छैन, मेरो परिवारको भविष्य सुनिश्चित छैन, तपाईको छोराछोरीको भविष्य सुनिश्चित छैन। मलाई सधैँ पीडा चाहिँ के लाग्छ भन्दाखेरि लड्को लागेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमा स्थान नपाउने, नेपालबाट विदेशबाट पनि दिनको 2-2वटा बक्सबाट मेरा दाजुभाइ दिदीबहिनीहरू देशमा फर्किने यस्तो स्थितिले चाहिँ तपाईँ हामी सबैलाई पीडा दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मैले यो फिल गरेको, मेरो अनुभवले मेरो फिल गरेको, मैले देखेको, मैले बुझेको, मैले नाडी छामेर हेरेको हिसाबले आम दाजुभाइ दिदीबहिनीहरूलाई आज तपाईँको थ्रु यो हामी आज 3 जना यहाँ हामी बाई इलेक्सनमा हामी उठ्दैछौँ। यति मात्र होइन, यसपछिको पनि हाम्रो डेस्टिनेसन हामीले तय गर्नुपर्ने हुन्छ। यो राष्ट्रलाई, यो नेपाल आमालाई जोगाउनुको लागि, समृद्ध गर्नुको लागि जोगाउनु पर्ने हुन्छ। र अहिले यही मञ्चबाट आह्वान गर्दछु, यदि तपाईँ साँच्चीकै नेपाल आमालाई माया गर्नुहुन्छ, यदि साँच्चीकै तपाईँले बुझ्नु भएको छ भने कोठामा मात्र बसेर नबस्नुहोस्, बाहिर आउनुहोस्, फिल्डमा आउनुहोस्, लागु शान्तिपूर्वक हामी यो सिन्डिकेटको, यो माफिया तन्त्रको विरुद्धमा शान्तिपूर्वक लगाउँ र पहाड, हिमाल, तराई, मधेसलाई जोडौँ र नेपाल राष्ट्रलाई जोगाउँ, यो देशलाई विदेशीको क्रीडा स्थल नबनाऊ। सबभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मलाई 12 क्षेत्र नम्बर 2 बाट जुन एउटा टिकट प्रदान गर्नुभयो वैशाख 10 गतेको निर्वाचनलाई, त्यसको लागि म व्यक्तिगत तर्फबाट र सम्पूर्ण देशभरिका मेरा देश बाहिरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल आमा रोइरहेकी छिन्। नेपाल आमालाई अप्ठ्यारो भइरहेको छ। नेपाल आमा जताततै सबै सेक्टरमा कुशासनले आक्रान्त भएकी छिन्। यस्तो बेलामा यदि हामीले आफ्नो राष्ट्रको लागि, नेपाल आमाको लागि नयाँ सिराबाट एक ठाउँमा उभिन सकेनौँ भने हामीले व्याप्त कुशासनलाई चिर्न सक्दैनौँ। देशमा सुशासनको विकल्प छैन, देशमा कानुनी राज्यको विकल्प छैन, देशमा सामाजिक न्याय, हिमाल, पहाड, तराईका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सामाजिक न्याय हामीले दिन सकेनौँ भने यो हाम्रो नेपाल आमा, नेपाल राष्ट्र जोगिने हुन् कि नहुने भन्ने कुरामा एउटा क्वेसन मार्क आएको छ। र अहिलेको अवस्थामा यस्तो विषम परिस्थितिमा सुशासन कायम गर्नको लागि सामान्य दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चाहिँ हौसला प्रदान गर्नुको लागि हामीले म मात्र होइन, सम्पूर्ण नेपालभित्रको नेपाल आमालाई माया गर्ने मान्छेहरू एक ठाउँमा उभिनुपर्ने अवस्था सिर्जना भएको छ। यहाँहरूलाई थाहा छ, मेरो सेवा, म प्रहरीमा हुँदाखेरि मैले 29 वर्ष सेवा गर्दाको मेरो अनुभवले के देखेको छ, स्पष्ट के देखेको छ भने जबसम्म यो देशमा सुशासन कायम हुँदैन, कानुनी राज्य स्थापना गर्न सक्दैनौँ, जबसम्म यो सिन्डिकेट, अहिले राष्ट्रमा भएको सिन्डिकेटलाई हामीले तोड्न सक्दैनौँ, सधैँ हामीहरू यसरी नै अल्मलिरहन्छौँ। अब हामीले अल्मलिने छुट हामी कहाँ छैन, हामी अल्मलिनु हुँदैन। हामीले यो देशलाई एउटा कोर्समा अगाडि बढाउनै पर्छ। यो देशको समृद्धिको लागि, यो देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड बढाउनको लागि र अन्तर्राष्ट्रिय जगतमा यो देशमा, नेपालमा नेपालीहरू असाध्यै सक्षम छन्, इमानदार छन्, अनुशासित छन् र देशको र अन्तर्राष्ट्रिय जगतको नि माया गर्छन् भन्ने एउटा प्रत्याभूति दिनको लागि पनि हामीले एक ठाउँमा उभिएर एउटा आवाजका साथ
यो मैले अघि भनेको सिन्डिकेटलाई, यो अहिले भनेको माफिया तन्त्रलाई, मैले भनिरहेको भागबण्डालाई, लुछाचुरीलाई हामीले तोड्न सकेनौँ भने मलाई लाग्छ तपाईको पनि भविष्य सुनिश्चित छैन, मेरो पनि भविष्य सुनिश्चित छैन, मेरो परिवारको भविष्य सुनिश्चित छैन, तपाईको छोराछोरीको भविष्य सुनिश्चित छैन। मलाई सधैँ पीडा चाहिँ के लाग्छ भन्दाखेरि लड्को लागेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमा स्थान नपाउने, नेपालबाट विदेशबाट पनि दिनको 2-2वटा बक्सबाट मेरा दाजुभाइ दिदीबहिनीहरू देशमा फर्किने यस्तो स्थितिले चाहिँ तपाईँ हामी सबैलाई पीडा दिएको छ। त्यसैले अहिले मैले धेरै स्टडी गर्दाखेरि सबै ठाउँमा पहाड, हिमाल, तराई, मधेस घुम्दाखेरि एउटै मैले देखेको छु, यो देशको आशा, यो देशको भरोसा, यो निराशाबाट हामीलाई एकदम मोटिभेटेड गर्ने एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मैले यो फिल गरेको, मेरो अनुभवले मेरो फिल गरेको, मैले देखेको, मैले बुझेको, मैले नाडी छामेर हेरेको हिसाबले आम दाजुभाइ दिदीबहिनीहरूलाई आज तपाईँको थ्रु यो हामी आज 3 जना यहाँ हामी बाई इलेक्सनमा हामी उठ्दैछौँ। यति मात्र होइन, यसपछिको पनि हाम्रो डेस्टिनेसन हामीले तय गर्नुपर्ने हुन्छ। यो राष्ट्रलाई, यो नेपाल आमालाई जोगाउनुको लागि, समृद्ध गर्नुको लागि जोगाउनु पर्ने हुन्छ। र अहिले यही मञ्चबाट आह्वान गर्दछु, यदि तपाईँ साँच्चीकै नेपाल आमालाई माया गर्नुहुन्छ, यदि साँच्चीकै तपाईँले बुझ्नु भएको छ भने कोठामा मात्र बसेर नबस्नुहोस्, बाहिर आउनुहोस्, फिल्डमा आउनुहोस्, लागु शान्तिपूर्वक हामी यो सिन्डिकेटको, यो माफिया तन्त्रको विरुद्धमा शान्तिपूर्वक लगाउँ र पहाड, हिमाल, तराई, मधेसलाई जोडौँ र नेपाल राष्ट्रलाई जोगाउँ, यो देशलाई विदेशीको क्रीडा स्थल नबनाऊ भन्दै अपिल गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय सुशासन, जय घन्टी।